नमस्कार, म वृक्ष पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत गीताको बारेमा हजुरलाई बताउनको लागि योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 17 श्रद्धाको प्रकारको बारेमा केही कुराहरू बताएको थिएँ भने आज पनि म हजुरहरूलाई श्रद्धाको प्रकारमा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 17 श्रद्धाको प्रकार। भगवानले यहाँ विविध प्रकारका तपस्याहरूको व्याख्या गर्ने क्रममा सर्वप्रथम शारीरिक तपस्याको वर्णन गर्नुभएको छ। मानिसले प्रथमत ईश्वर वा देवतालाई, सुयोग्य ब्रह्माण्डलाई, गुरुलाई अनि बुबाआमा आदि मान्यजन र वैदिक ज्ञानका पारङ्गत व्यक्तिहरूलाई आदर सत्कार गर्न सिक्नु पर्दछ। मानिसले आन्तरिक तथा बाह्य रूपमा अभ्यास गर्नुपर्दछ र व्यवहार सरल हुनुपर्दछ। शास्त्रको अनुमोदन नगरिकन केही पनि होइन, किनभने शास्त्रले विवाहित दम्पति बीचको यौन सम्बन्ध बाहेक अन्य यौन सम्बन्धलाई अनुमोदन गर्दैन। नियन्त्रित वैवाहिक यौन सम्बन्धलाई ब्रह्मचार्य मान्न सकिन्छ। यी सबै शारीरिक तपस्याहरू हुन्। साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्ने र वैदिक साहित्यको नियमित अध्ययन गर्नु वाणीको तपस्या हो। मानिसले अर्कोको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्ने हुँदैन। शिक्षकले आफ्ना विद्यार्थीहरूलाई उपदेश दिँदा साँचो बोल्न सक्दछन्, तर आफ्ना विद्यार्थीहरू बाहेक अरूसँग बोल्नु पर्दा तिनीहरूको मनलाई क्षुब्ध पार्ने कटु सत्य नबोल्न नै राम्रो हुन्छ। यही नै वचन तपस्या हुन्। कहिले पनि व्यर्थ प्रलाप, व्यर्थका कुराहरू बोल्नु हुँदैन। जे बोलिन्छ त्यो शास्त्र सीमित हुनुपर्दछ। यही नै आध्यात्मिक क्षेत्रमा बोल्ने विधि हो। शास्त्रीय प्रमाणहरूको उदाहरण गरेर तत्काल आफ्नो भनाइको पुष्टि गर्नुपर्दछ। साथसाथै बोलेको कुरालाई पनि मिठो लाग्ने कर्णप्रियको हुनुपर्दछ। यस्तो बोली, वचन र व्यवहारहरूबाट मात्र मानिसले आफ्नो सर्वोच्च उपलब्धि प्राप्त गर्न सक्दछ र यसबाट मानव समाजको पनि उत्थान हुन सक्दछ। वैदिक साहित्यको भण्डार विशाल छ र यसको अध्ययन गर्न अनिवार्य छ। यसलाई वचनको तपस्या भनिन्छ। सन्तोष, सरलता, गम्भीरता, आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्याहरू हुन्। अर्थात् मनलाई संयमित बनाउनका अर्थ हो यसलाई इन्द्रिय तृप्तिबाट अलग राख्नु, मनलाई सदा सर्वदा परोपकारकै विषयमा सोच्ने परीक्षण दिनुपर्दछ। विचारको गम्भीरता नै मनका लागि सर्वोच्चतम परीक्षण हो। मानिस कृष्ण भावनाबाट विचलित हुनु हुँदैन र इन्द्रिय भोगबाट पनि सधैँ टाढा नै रहनु पर्दछ। आफ्नो स्वभावलाई शुद्ध बनाउनु नै कृष्ण भावना भावित हुनु हो। मनलाई इन्द्रिय भोगको विचारबाट पनि अलग राखेपछि मात्र मानसिक प्रसन्नता प्राप्त गर्न सकिन्छ। इन्द्रिय भोगका बारेमा जति सोच्यो उति नै मन उत्तृप्त भइरहन्छ। यस वर्तमान युगमा अनावश्यक रूपले मनलाई अनेक प्रकारका इन्द्रिय तृप्ति गर्ने साधनमा लगाइरहनु व्यर्थ छ, किनभने यसबाट मानसिक सन्तुष्टि प्राप्त गर्नु सम्भव छैन। त्यसै कारणले गर्दा मनलाई रमाइला कथाहरूले भरिएका महाभारत, पुराण आदि वैदिक साहित्यतिर नै लगाउनु नै सन्तुष्टिको सर्वश्रेष्ठ विधि हो। यी साहित्यमा अन्तर्निहित ज्ञानबाट कसैले पनि लाभ लिन सक्दछ र आफूलाई शुद्ध पनि पार्न सक्दछ। मानिसले मन दैविक भाव रहित हुनु पर्दछ र सबैको कल्याण सोच्ने हुनुपर्दछ। निरन्तर आत्मसाक्षात्कारका विषयमा सोच्नु नै मन रहनुको हो। यस अर्थमा कृष्ण भावना भावित व्यक्ति पूर्णतया मौन साधनामा रहन्छ। मानसिक संयमको अर्थ पनि मनलाई इन्द्रिय भोगबाट अलग राख्नु। मानिसले निष्कपट र सरल व्यवहार गर्नुपर्दछ र यसरी नै उसले आफ्नो अस्तित्वलाई शुद्ध बनाउन सक्दछ। यी सबै गुणहरू मनको तपस्या अन्तर्गत पर्दछ। भौतिक लाभको चाहना नभएका र सबै परमेश्वरकै चिन्तनमा संलग्न रहने मानिसहरूद्वारा दिव्य श्रद्धा सहित सम्पन्न गरिने यो 3 प्रकारका तपस्याहरू सात्विक तपस्या भनिन्छ। आदर, सम्मान र पूजा प्राप्त गर्नका लागि अहंकारपूर्वक सम्पन्न गरिएका तपस्या राजसी तपस्या हुन्। यस्तो तपस्या क्षणिक र स्थिर हुन्छन्, अर्थात् कहिलेकाहीँ मानिसहरूलाई आफू
भक्ति र आकर्षित गर्ने र अरूबाट आदर सम्मान तथा पूजा पाउने उद्देश्य राखेर पनि तपस्या गरिन्छ। रजोगुणी व्यक्तिहरू आफ्नो अधीनमा रहने मानिसहरूबाट आफ्नो पूजा गराउने, चरण धुन लगाउने र धन दक्षिणा चढाउने लगाउने व्यवस्था मिलाउँदछ। तपस्या गर्ने न्युहमा यस्ता नक्कली काम गर्नु र रजोगुणी क्रिया भनिन्छ। यसको फल पनि क्षणिक हुन्छ। केही समयसम्म पनि तिनीहरू पूजित रहन्छन्, तर पछि तिनीहरू हराएर जान्छन्। मूर्खतावश आफूलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूकै विनाश गर्नका लागि जुन तपस्या गरिन्छ त्यसलाई तामसी तपस्या भनिन्छ। अर्थात् मूर्खतापूर्वक तपस्याका अनेकौं उदाहरणहरू देख्न सकिन्छ। हिरण्यकश्यप नामक असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या गरेको थियो। ब्रह्मासँग उसले यस्तै वरको मार्गको लागि लागेको थियो, भगवानद्वारा उन नमारियोस् भनेर, र तर उहाँ मारिनुभयो। जुन दान कुनै परिकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ त्यो दानलाई सात्विक दान भनिन्छ। अर्थात् आध्यात्मिक कार्यमा संलग्न रहेका व्यक्तिलाई मात्र दान दिनुपर्ने कुनै वैदिक साहित्यमा उल्लेख गरिएको छ। विचार नै नगरी दिइने दान प्रशंसा गरिएको छैन। दान दिँदा सधैँ आध्यात्मिक स्थितिलाई ध्यानमा राखिने हुन्छ। तसर्थ कुनै पनि तीर्थस्थल तथा सूर्य चन्द्र ग्रहणका समयमा, महिनाको अन्त्यमा वा सुयोग्य ब्राह्मणलाई वा कुनै वैष्णव भक्तलाई वा मन्दिरमा दान दिनुबाट अत्यन्त उत्तम मानिएको छ। सट्टामा केही पाउँदछु कि भने सोचेर दान दिनु हुँदैन। कहिलेकाहीँ करुणावश निर्धन र गरिबलाई पनि दान दिने गरिन्छ, तर यदि त्यो निर्धन व्यक्ति दिन योग्य पात्र रहनेछ त्यसबाट आध्यात्मिक प्रगति हुन सक्दैन। अर्को शब्दमा भन्दा वैदिक साहित्यमा अविवेकपूर्ण तरिकाले दिइने दान प्रशंसा गरिएको छैन। त्यसको सट्टामा केही पाउने आशा राखेर र कर्मफलको इच्छा राखेर मन नलागी दिइने दानलाई राजसी दान भनिन्छ। अर्थात् कहिलेकाहीँ स्वर्ग प्राप्तिका इच्छाले दान दिने गरिन्छ, कहिले धेरै कष्टसँग दान दिइन्छ, अनि कहिले यत्रो खर्च मैले किन गरेको हुँला भने पश्चातापपूर्वक पनि दान गरिन्छ भने कहिले मानिसजनको आदेशमा बाध्यतावश पनि दान गरिन्छ। यस प्रकारका सबै दान रजोगुण दान भनिन्छ। यस्ता अनेकौं दाता संस्थाहरू पनि छन् जसले इन्द्रिय तृप्तिका कार्य भइरहने संस्थाहरूलाई दान दिने गर्दछन्। वैदिक शास्त्रमा यस्ता दानको प्रशंसा गरिएको छैन। त्यहाँ केवल सात्विक दानको मात्र प्रशंसा गरिएको छ। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिएर आदर नगरिकन दिइने दानलाई तामसी दान भन्दछन्। अर्थात् यहाँ मद्यपान गर्ने, जुवा खेल्ने, व्यासनीलाई दान दिनु राम्रो नहुनु यहाँ उल्लेख गरिएको छ। यस्ता व्यक्तिलाई दिइने दान तामसी हुन्छ। यस्ता तामसी दान दिने दाता हित हुँदैन। यसको विपरीत यस्तो दानले पापी मानिसलाई नै प्रोत्साहित पुग्दछ। त्यसै गरी उपयुक्त व्यक्तिलाई दिएको दान पनि यदि ध्यान नदिएर सम्मान नगरी दिएको छ भने पनि तामसी हुन्छ। सृष्टिको आदिकाल नै ऊ तत सत यी तीनवटा परम ब्रह्मका रूपमा बन्दैछ। ब्रह्मलाई सन्तुष्ट पार्नका यज्ञ गर्दा ब्रह्माण्डलाई वैदिक मन्त्रहरूको पाठसँगै तीनवटा संकीर्तन शब्दको उच्चारण गर्नु पर्दछ। अर्थात् तपस्या, यज्ञ, दान र आहार यी शब्द 3 तथा वर्ग विभाजित भएको छ। ती हुन् सत्व, रज, तम। यी चर्चा भइसकेको छ। साथसाथै सबै भौतिक प्रकृतिका गुणहरूबाट बाँधिएका पनि छन् र कलुषित छन्, तर यिनीहरू ब्रह्म, ओम, ती सत भगवान लक्ष्य गरेर अघि आध्यात्मिक उन्नति साधन हुन पुग्दछन्। शास्त्रीय आदेशहरूमा यस्तै विषयको सङ्केत गरिएको छ, किनभने ओम, तत, सित यी 3 शब्द विशेष रूपमा परम सत्य भगवानकै सूचक हुन्। वैदिक मन्त्रमा ओम शब्द सधैँ प्रयोग भएको पाइन्छ। शास्त्रको विधि विधान अनुसार कर्म नगर्ने व्यक्तिले परम ब्रह्म प्राप्त गर्न सक्दैन। उसले केही अस्थायी फल प्राप्त गर्न सक्ला, तर जीवनको अन्त्यमा परम गति पाउन सक्दैन। अर्थात् के हो भने दान, यज्ञ तथा तपहरू सत्वगुणमा रहेर गर्ने कुरा हुन्। रजोगुण र तमोगुणमा रहने गरिएको दान, यज्ञ र तप निम्न कोटिका हुन्छन्। ओम, तत्त, सत ती शब्दहरू परमेश्वरको पवित्र नामसँग उच्चारण गरिन्छ। जस्तै ओम
तत् विष्णु यदि त्यसमा ओम थपेर उच्चारण गरिन्छ यो वैदिक साहित्यको सूचक हो। यी 3 शब्द वैदिक मन्त्रबाट लिएको हो। ऋग्वेदमा ओम इत्यादि ब्रह्मणी निषेध नाम गरेको मन्त्र पनि वचन गरेर सूचित गरिएको छ। छन्दोग्य उपनिषद 6:8-7 मा पनि यसको वर्णन गरिएको छ। छन्दोग्य उपनिषद 6.21 मा पनि तृतीय लक्ष्यको सूचक गरिएको छ र 3 वटा ओम तिसत भनेर हुन्छ। सृष्टिको प्रथम जीवात्मा ब्रह्माले यज्ञ गर्दा यी 3 शब्दको भक्तलाई लक्षित गरेका थिए। अत त्यस समयदेखि नै शिष्य परम्पराद्वारा यही सिद्धान्तको पालन गर्दै आएको छ। मन्त्र एकदमै महत्त्वपूर्ण र आध्यात्मिक भएको बढी हुन्छ। भगवत गीता अनुसार यो ओम तत्सत तथा भगवानका लागि गर्नु पर्दछ र यी शब्दहरू आफ्नो तप दान र यज्ञ सम्पन्न गर्दछ र त्यसैले कृष्ण भावना मृतकै कार्य गरेको ठहरिन्छ। दिव्य कार्यमा वैज्ञानिक कार्यान्वयन गर्ने कृष्ण मृत हो। यसैद्वारा मानिस भगवत धाममा फर्कन सक्षम हुन्छ। यस्तो दिव्य तरिकाले कर्म गर्दा शक्तिको क्षय हुँदैन। योगीहरूले ब्रह्म प्राप्तिका लागि शास्त्रीय विधि अनुसार यज्ञ दान र तप समस्त क्रियाहरूको शुभारम्भ सदैव ओम शब्दमा गर्दछन्। अर्थात् ओम तत् विष्णु परम पदम भगवान विष्णुका चरम कमल नै भक्तिका परम आश्रय हुन्। भगवानका लागि सम्पन्न गरिने प्रत्येक क्रिया सम्पूर्ण कर्म पूर्णता निश्चित गर्दछ। मानिसले कर्मफलको इच्छा नराखी विभिन्न प्रकारका यज्ञ तप तथा दानहरू तत् शब्दको उच्चारण सधैँ सम्पन्न गर्नुपर्दछ। यस्ता दिव्य कर्मको उद्देश्य नै भगवत बन्धनबाट मुक्ति हुनु हो। अर्थात् आध्यात्मिक स्तरसँग उठ्नका लागि मानिसले कुनै पनि भौतिक लाभ निमित्त कर्म गर्नु हुँदैन। सबै कार्य भगवानकै परमधामतिर फर्कने उद्देश्यले गर्नुपर्दछ। यही नै मानिसको परम उपलब्धि हो। भक्तिमय यज्ञको लक्ष्य नै परम सत्य हो। यसै सतद्वारा सङ्केत गरिन्छ र हे पृथा पुत्र यस्तो यज्ञ सम्पादन कर्ता नै सत भनिन्छ। यस प्रकार परम पुरुषलाई प्रसन्न राख्न गरिने यज्ञ तप आदि दान आदि सबै कर्म सत भनिन्छ। अर्थात् पश्चाते कर्मणे अर्थात् नियम कर्तव्य भनेकै वैदिक साहित्यद्वारा निर्धारित गरिएको गर्भ अवस्थादेखि मृत्यु अवस्थासम्म संस्कारहरू हुन्। जीवको परम मुक्तिका लागि संस्कारहरू गर्न पुग्दछ। यस्ता कार्य सम्पन्न गर्ने ओम तत्सतको उच्चारण गर्नुपर्दछ। सदैव सुभाव दिव्य वा आध्यात्मिक अवस्थाको सूचक हुन्। कृष्ण भावनामय कर्म गर्नु सद्भाव हो भने कृष्ण भावनामय कार्यप्रति सचेष्ट साधुभाव श्रीमद् भागवत 3.25.25 मा पनि भनि अनुसार भक्तको सङ्केत गर्नाले आध्यात्मिक विषयवस्तु स्पष्ट हुन्छन्। बिना सत्सङ्ग दिव्य ज्ञान प्राप्त हुँदैन। यस्तो शताब प्रसङ्गत शब्द यहाँ प्रयोग गरिएको छ। यो ओम तत्सत शब्द वर्तमान गर्दा दीक्षा दिँदा पनि उच्चारण गरिन्छ। यसै गरी सबै प्रकारका यज्ञ सम्पन्न गर्दा पनि ब्रह्म नै लक्ष्य हो भनेर ओम तत्सत उच्चारण गर्ने गरिन्छ। भगवानको मन्दिरमा भोजन बनाउन सहयोग गर्नु, भगवानको महिमाले ज्ञान गुण गर्नु र प्रतिनिधित्व गर्ने कुनै पनि सेवामूलक कार्य गर्नु भन्ने अर्थ बुझिन्छ। अत विभिन्न किसिमको सम्पूर्ण कार्य सिद्धिका लागि र हरेक वस्तुको पूर्णताका लागि ओम तत्सत यी शब्दहरू एकदमै उच्चारण गर्ने गरिन्छ। हे पिता परमेश्वर प्रतिको श्रद्धा बिना यज्ञ दान तप जे गरे पनि त्यो अस्थायी हुन्छ। त्यसलाई असत भनिन्छ र त्यो यज्ञ जन्म र परजन्म दुवै लागि व्यर्थ हुन्छ। अर्थात् यज्ञ होस् वा दान होस् र तप यदि त्यसको लक्ष्य आध्यात्मिक छैन भने व्यर्थ हुन्छ। त यस श्लोकमा यस्तो कार्यको अनावश्यक कार्य भन्ने घोषणा गरिएको छ। प्रत्येक कार्य कृष्ण भावनामा रहेर ब्रह्मकै लागि गर्नुपर्दछ। समुचित मार्गनिर्देशन बिना र श्रद्धा बिना गरिने काम कहिले पनि सफल हुँदैन। सम्पूर्ण वैदिक साहित्यमा पनि भगवानप्रति श्रद्धा राख्ने सल्लाह दिएको छ। सम्पूर्ण वैदिक साहित्यको अन्वेषणको पनि एकमात्र परम लक्ष्य कृष्णलाई बुझ्नु हो। अत यस सिद्धान्तको अनुसरण नगरी कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। यसै कारण प्रारम्भदेखि नै प्रामाणिक गुरुको मार्गदर्शनमा रहेर कृष्ण भावना प्राप्त गर्न मानिसले सर्वश्रेष्ठ मार्ग हुन्। हरेकलाई सफल बनाउने बाटो यही नै हो। बद्ध अवस्थामा मानिसले केवल देवता भूत वा कुबेर जस्ता यक्षहरूको पूजा गर्ने मन पराउँदछन्। तमोगुण र रजोगुण भन्दा सत्वगुण सर्वश्रेष्ठ हुन्छ। तथापि जसले प्रत्यक्ष रूपमा कृष्ण भावनालाई ग्रहण गर्दछ त्यो मानिस प्रकृतिका यी 3 गुणबाट भन्दा पनि माथि पुग्दछ।
क्रमैसँग उन्नति गर्ने जाने विधि पनि आफ्नो ठाउँमा छँदा पनि तैपनि यदि शुद्ध भक्तले सङ्गत गरेर सिधै कृष्ण भावनालाई ग्रहण गर्न सक्दछ भने त्यसलाई श्रेष्ठ मार्ग भनिन्छ। यस अध्यायमा पनि यसै विषयको सिफारिस गरिएको छ। यसै सफलता पाउनका लागि सर्वप्रथम उपयुक्त गुरु पाउनु पर्दछ र उनी निर्देशन र परीक्षणमा रहनु पर्दछ अनि मात्र ईश्वरका ब्रह्म श्रद्धा हुन सक्दछ। समय पुगेपछि जब श्रद्धा परिपक्व हुन्छ त्यसै ईश्वर प्रेम भनिन्छ। यही प्रेम नै जीवात्माको परम लक्ष्य हो, तसर्थ मानिसले सोझै कृष्ण भावना मृतलाई ग्रहण गर्नुपर्दछ। यो 7औं अध्यायको सन्देश यही नै हो। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत श्रद्धाका प्रकार शीर्षक 7औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 17 श्रद्धाको प्रकारमा रहेका सम्पूर्ण विषयवस्तुहरूको बारेमा बताएँ भने अर्को एपिसोडमा म हजुरहरूलाई यस किताबको अन्तिम अध्याय 18 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै कृष्ण भगवानले हजुरहरूलाई सधैँ रक्षा गरून् र लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु है त।